साथीहरु तपाईलाई स्टारे च्यानलमा स्वागत छ। आजको भिडियो विशेष गरेर सनराइज बैंकको बारेमा रहेको छ। सनराइज बैंकको चाहिँ मोबाइल बैंकिङ कसरी रेजिस्टर गर्ने, त्यसमा कसरी कारोबार गर्ने भन्ने बारे रहेको छ। र तपाईले त्यसको लागि सर्वप्रथम त तपाईले एप डाउनलोड गर्नुपर्ने हुन्छ, इन्स्टल गर्नुपर्ने हुन्छ। यो चाहिँ एन्ड्रोइड र आइफोन दुईटैमै छ। म अहिले तपाईलाई चाहिँ यहाँ एन्ड्रोइडबाट देखाउँदै छु। र त्यसपछि तपाईले त्यो इन्स्टल गरिसकेपछि तपाईले त्यसलाई ओपन गर्नु होला। ओपन भइसकेपछि तपाईले त्यहाँनेरि दुईटा अप्सन पाउनुहुन्छ, अनलाइन सर्भिसेस र लगइन भन्छ। लगइनमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि लगइनमा क्लिक गरिसकेपछि तलपट्टि तपाईले देख्न सक्नुहुन्छ रेजिस्टर, एक्टिभेट अर फरगट पासवर्ड भनेर। त्यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरिसकेपछि तपाईलाई दुईटा अप्सन हुन्छ। त्यसमा तपाईले एक्टिभेट एकाउन्टमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। एक्टिभेट एकाउन्टमा क्लिक गरिसकेपछि बैंकको टर्म्स एन्ड कन्डिसन्सहरु हुन्छ, त्यो तपाईले एग्री गर्नुपर्ने हुन्छ। त्यो एग्री गरिसकेपछि तलपट्टि रहेको अप्सनमा एक्सेप्टमा क्लिक गर्नुपर्ने हुन्छ। यो टर्म्स एन्ड कन्डिसन चाहिँ तपाईहरुले धेरै जसोले पढिदैन। यो टर्म्स एन्ड कन्डिसन त्यहाँनेर लेखिएको हुन्छ, त्यो तपाईले हेर्नुपर्ने हुन्छ। र त्यसपछि एक्सेप्ट गरिसकेपछि तपाईलाई मोबाइल नम्बर माग्छ, जुन मोबाइल नम्बर तपाईले एकाउन्ट खोल्दाखेरि दिनुभएको थियो। त्यो एकाउन्ट नम्बर खोल्दाखेरि चाहिँ दिएको नम्बर चाहिँ तपाईले त्यहाँनेर लाएर कन्टिन्यू गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईलाई एउटा एसएमएस आउँछ। त्यसपछि तपाईले त्यसलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ। कन्टिन्यू गरिसकेपछि तपाईलाई फेरि एकाउन्ट नम्बर माग्छ। तपाईले खाता खोलेको एकाउन्ट नम्बर तपाईलाई मेसेज आएको हुन्छ, त्यो हेरेर त्यहाँ गर्नु होला। त्यसपछि पासवर्ड रिसेट गर्नु होला। तल अप्सन पनि दिएको छ पासवर्ड कसरी स्ट्रङ राख्ने भनेर, त्यही अनुसारले तपाईले पासवर्ड राख्नु होला। त्यसपछि तपाईलाई ट्रान्जेक्सन पिन पनि राख्नु भन्छ। ट्रान्जेक्सन पिन 4टा डिजिटको हुन्छ, त्यो पनि राख्नु होला। र त्यसो गरिसकेपछि तपाईको मोबाइल बैंकिङ चाहिँ रेजिस्टर भइसकेको छ। र केही प्रोसेसहरु छ, फेरि पनि तपाईले यसलाई ओपन गर्नु होला, लगइन गर्नु होला। लगइन गरिसकेपछि तपाईले मोस्ट इम्पोर्टेन्ट चीज भनेको चाहिँ तपाईले यो सेक्युरिटी क्वेशन एन्ड एन्सर चाहिँ तपाईले क्रिएट गर्नै पर्ने हुन्छ। यो नगरिकन चाहिँ तपाईले भोलि यदि तपाईको पासवर्ड बिर्सिनु भयो मोबाइल बैंकिङको भने त्यतिखेर तपाईलाई रिसेट गर्न गाह्रो हुन्छ। र यो सेट गरिसकेपछि तपाईलाई कारोबार गर्न सजिलो होस्, मोबाइल बैंकिङ चलाउन सजिलो होस् भनेर फिंगरप्रिन्टहरुको पनि अप्सन छ। त्यो फिंगरप्रिन्टहरु पनि तपाईले चाहिँ क्रिएट गर्नु होला, त्यसलाई बनाउनु होला, किनभने त्यसले तपाईलाई कुनै बेला छिटो छरितो काम गर्नु पर्दा चाहिँ सहज बनाउँछ फिंगरप्रिन्टले। र आजको भिडियो तपाईलाई कस्तो लाग्यो प्लिज मन परेमा लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गरिदिन चाहिँ नबिर्सिदिनु होला। थ्यांक यू।